दोस्रो चुनाव 14 गते हुने कुरा निश्चित भयो अब असारको 14 गते त्यो चुनाव असारको 14 गते राख्नु पर्ने कारण चाहिँ मधेसी मोर्चा वा राजपाले पनि माग गरे फेरि दुई तीन दिन बढाइदिने राम्रो भयो अनि यसमा विपक्षी एमालेलाई पनि सहमतिमा लियो त्यसपछि चाहिँ नि मुस्लिमहरूको चाहिँ नि पर्व पर्यावरणले उहाँहरूले पनि जोरदार माग गर्नुभएको यी सबै कुराले गर्दा असारको 14 गते है यो चुनाव निश्चित भएको हुनाले यसलाई अब त्यसलाई चाहिँ अब चाहिँ नि 14 गतेबाट नसर्ने गरी यो अन्तिम हो यही दिन चुनाव हुन्छ।